हजारौँ र कतिपय ठाउँमा त लाखौँ पासपोर्टहरू पनि इस्यु हुने गर्छ, तर दुनियाँमा धेरै कम राष्ट्रमा मात्रै एक त पासपोर्ट बनाउने ठाउँमा यस्तो भिड देखिन्छ। एक त अहिलेको परिस्थिति हामी सबैलाई थाहा छ कि देश गम्भीर आर्थिक सङ्कटमा गइरहेको भनेर राज्यकै जिम्मेवार व्यक्तिहरूले भनिरहेको छन्, त्यो किसिमको चर्चा परिचर्चा भइरहेको छ। देशभर गम्भीर आर्थिक सङ्कटमा धकेलिरहनु अनि पासपोर्ट शाखामा राहदानी बनाउनेहरूको भिड लाठीचार्जै होला जस्तो अवस्थामा पुग्नु, अनि बिहान 5 बजेदेखि देशभरिबाट हजारौँ युवाहरू लाइनमा बस्नु, त्यो खालको भिड देखिनु र मानव कुनै यो घटना हेर्दा सामान्य लाग्ला नेपालको कन्टेक्स्टमा, तर यो विश्व जगतमा यो पिक्चर जस्ताको त्यस्तै जानु भनेको यो चाहिँ कुनै एउटा निकायको मात्रै होइन, युवाहरूको सरकारको समस्याको विषय मात्रै होइन, सिङ्गो राष्ट्रको इमेज र इम्प्रेसनको विषय हो। राज्यको विश्वसनीयतामाथि नै यसले प्रश्न उठाउँछ र विश्वसनीयतामा नै सङ्कट ल्याउँछ र विश्व जगतले हामीलाई हेर्ने दृष्टिकोणमा पनि यसले धेरै नकारात्मक प्रभाव पार्छ। त्यसले गर्दा यो जुन किसिमको भिडभाड हुने, बिहानैदेखि लाइन हुने जुन खालको यो ट्रेन छ, यसको यथाशक्य छिटो अन्त्य हुनु पऱ्यो भन्ने हाम्रो विषय प्रमुख विषय हो। अर्को, सेवाग्राहीको अधिकांश हिस्सा युवा पुस्ता छ, हामी विशेष गरी युवाहरूको सरकारमा केन्द्रित रहेको सङ्गठन र युवाहरू विशेष गरी अधिकांश भनेको वैदेशिक रोजगार, वैदेशिक अध्ययन, कतिपय थोरै सङ्ख्यामा विदेश भ्रमण लगायतको सिलसिलामा होला। राज्यले युवाहरूलाई स्वदेशमा गरिखाने वातावरण नदिने, रोजगार नदिने अनि पासपोर्ट बनाउनको निम्ति विदेश गएर जीविकोपार्जन गर्छु, परिवार चलाउँछु भन्दा पनि त्यसको लागि पनि शास्ति बिहोर्नुपर्ने, यो 21औँ शताब्दीमा यो डेमोक्रेटिक हामीले प्राप्त गरेको यो जुन व्यवस्था छ, यो व्यवस्थामाथि नै ठुलो गम्भीर प्रश्न उठ्ने गरी, वितृष्णा पैदा गर्ने गरी देखिएको छ यो परिस्थिति। अब यसको पछाडिको कारक तत्त्वहरू के छ, कस्तो छ, त्यो विविध तपाईँहरूबाट आउला नि पक्कै। र त्यो जे हुँदा पनि हाम्रो ठम्म्याइ के हो, आम नागरिकको बुझाइ के हुन्छ, सेवाग्राहीको बुझाइ के हुन्छ भने समस्या नागरिकमा छैन। तपाईँहरूले एउटा अनलाइन फर्मको एउटा सुविधा त दिनुभयो, तर अनलाइन फर्म भनेको त कुनै पनि नागरिकले जुनसुकै ठाउँमा घरबाटै सहज रूपमा भर्न सक्ने हो, तर परिस्थिति कस्तो छ, अनलाइन फर्म भर्नै काठमाडौँ आउनुपर्ने परिस्थिति बनाएको छ नि। त्यो किन भन्या बेला सर्भर डाउन हुन्छ, जुन बेला चाहिन्छ त्यो बेला सर्भर डाउन हुन्छ, दिनहुँ सर्भर डाउन भइरहन्छ। जिल्लाका कर्मचारीहरूले आफू आफ्नो जिम्मेवारीबाट पन्छिन हो या अथवा कुन कारण हो, अथवा उनीहरूमाथि त्यो किसिमको नियमनको अभाव हो अथवा के हो, उनीहरूले आफूबाट पन्छाइदिन्छन्, काठमाडौँ जाऊ छिटो बन्छ भन्छ। विभिन्न जिल्लाहरूको अवस्था त्यो छ, काठमाडौँ आउँछ बिहान 5 बजेदेखि लाइनमा बस्नुपर्ने बाध्यता छ, काठमाडौँमा हैजाको प्रकोप हामी सबैले थाहा छ, खानेपानी एउटा अलिकति पहुँच हुनेले त सबै कुराको व्यवस्था गर्ला, तर एउटा निम्न गरिबीको रेखामुनि रहेको जीव पाल्नकै निम्ति दुबई कतार जानको निम्ति पासपोर्ट बनाउन आएको एउटा युवा, उयो रेस्टुरेन्टको पनि मेसो पाउँदैन, राम्रो ठाउँहरूको मेसो पाउँदैन, त्यो युवाहरू बिहान शुद्ध खानेपानी पिउने अभावमा दिन प्रतिदिन बिरामीको सङ्ख्या बढ्दै गइरहेको छ, त्यो सूचनाहरू हामीमा जाइरहेको छन्। उसले कहीँ खानु परेन, अतिरिक्त खर्च जो गर्न उसले हिसाब गरी गरी दाँतबाट पसिना निकाली निकाली खर्च गर्नुपर्छ काठमाडौँमा आएर, त्यो किसिमको आर्थिक परिस्थितिको, त्यो किसिमको आर्थिक अभावभित्र गुज्रिरहेको युवाहरू यहाँ आइरहेका छन्। त्यसले गर्दा तत्काल देखिएको समस्या चाहिँ बाहिर जुन युवाहरू, पहिलो कुरा त यो भिड लामो समय जानै भएन हाम्रो मुख्य माग थियो, र अहिले तत्कालको निम्ति जो युवाहरू त्यहाँ बाहिर लाइनमा बिहानैदेखि बस्छन् उनीहरूको कारणले रहरले होइन त्यो, त्यसले गर्दा उनीहरूको स्वस्थ खानेपानी र शौचालयको व्यवस्थाको निम्ति चाहिँ विभागले यो विशेष पहल कदम लिइदिनु पऱ्यो भन्ने हाम्रो मुख्य विषय एउटा प्रारम्भिक विषय पनि छ, किनकि यो हेर्दा सामान्य तर व्यावहारिक र अलिकति संवेदनशील विषय पनि हो अहिलेको समयमा।